नमस्कार। कार्यक्रम अलग धारमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। आज हामी राजधानीको पर्यटक केन्द्र ठमेलका होटल व्यवसाय र राजधानीका सस्तो बजारमा समेत चिनिया प्रभावबारे आजको अलग धारलाई केन्द्रित गरेका छौँ। त लागौँ आजको प्रस्तुतितर्फ। अब आजको प्रस्तुति दर्शकवृन्द राजधानीको ठमेल क्षेत्रमा सञ्चालित होटल लगायतका व्यवसायमा चिनिया प्रभाव वात्तै बढेको छ। आजभोलि ठमेलको परिचय नै बदल्ने गरी चिनियाहरूले चाइनिज टाउनको संज्ञा दिन थालेका छन्। अहिले काठमाडौँ महानगरपालिका वडा नम्बर 26 र 27 मा पर्ने ज्याठा टोललाई पनि चाइनिज बस्ती भन्न थालिएको छ। आजकल चाइनिजहरूको बसोबास यो क्षेत्रमा आश्चर्यजनक रूपमा बढ्दो छ। दर्शकवृन्द, चिनियाले महँगो घर भाडामा तिरिदिँदा नेपाली व्यवसायीले घर भाडामा पाउनै नसक्ने स्थिति बनेको छ। दर्शकवृन्द, फुटपाथमा चुरोट बेच्नेदेखि क्यासिनो व्यवसायसम्ममा यिनीहरू सक्रिय देखिन्छन्। पछिल्लो समय चिनियाहरूले मसाज सेन्टर समेत खोल्न थालेको चर्चा छ। दर्शकवृन्द, बाँकी अलग धारको यो रिपोर्ट मार्फत ठमेल बढ्दो चिनिया लगानी, नेपाली व्यापारी विस्थापित हुँदै। साँझ परेपछि ठमेल क्षेत्र व्यस्त हुन्छ। पर्यटकहरूको आगमन तथा स्वदेशी मानिसहरूको रात्रिकालीन जमघटले पनि ठमेल क्षेत्रको परिचयलाई पृथक बनाएको छ। विशेष गरेर विदेशबाट आउने पर्यटकहरूको पहिलो रोजाइमा यो क्षेत्र पर्दछ। पर्यटकीय केन्द्रमा व्यापार बढ्दो छ। विशेष गरेर होटल, रेस्टुरेन्ट, बार, क्लब ठमेलको परिचय हो। स्वदेशी लगानीकर्ताको व्यवसायमा लगानी नौलो विषय यो क्षेत्रका लागि हुँदै होइन, विदेशी लगानी पनि दिन प्रतिदिन बढ्दो छ। विशेष गरेर चाइनाबाट आएर व्यापार गर्नेको संख्या यो क्षेत्रमा बढ्दै गएको छ। चाइनिजहरूको लगानीमा ठुल्ठुला होटल, लज तथा अन्य विभिन्न व्यापारहरू सञ्चालन भइरहेका छन्। यिनीहरूले कसैले के गर्यो त्यो त गभर्मेन्टको काम हो। सन्तुष्ट त हामी सन्तुष्ट भने कि हामीलाई आएर यिनीहरूले आएर हामी नेपालीहरूको व्यापार बढोस्। कोही पनि टुरिस्ट आएपछि हामीले यहाँ नेपालीको व्यापार बढोस्, दुई चारजना यसो होटलमा बसोस्, होटलमा 2-4 आम्दानी होस्, रेस्टुरेन्ट होस्। त यिनीहरूको रेस्टुरेन्ट, होटल सबै व्यापार, कार्गो, इभन कार्गो के सामान पर्न कार्गो पनि यिनीहरूको छ। सबै भएपछि हामीले नेपालीहरूले के पाउने केही छैन। त्यही भएर चाहिँ हामीलाई चाहिँ सन्तुष्ट भन्दा असन्तुष्ट धेरै जस्तो लाग्छ मलाई। स्थानीयहरूका अनुसार चाइनिजहरूको यस क्षेत्रमा प्रवेश 1 दशक अघिदेखि भएको हो। उनीहरूले सामान्य रुद्राक्ष पसलदेखि क्यासिनोसम्म सञ्चालन गरिरहेका छन्। उनीहरूको अन्य लगानी पनि उत्तिकै छ। यो चाइनिजहरू आएको त अलिअलि आएको त 5-7-8 वर्षै भइसक्यो, 8-10 वर्षै भइसक्यो है। अब हर साल चाहिँ नि 2-3 वर्षमा अलि एकदमै ग्रो भएको छ। चाइनिजहरू 2-4 वर्ष भूकम्पपछि नै धेरै नै आएको छ। के गर्छन् यिनीहरूले यहाँ? यिनीहरू व्यापार सबै ठिक छ। होटल छ, रेस्टुरेन्ट छ, ज्वेलरी पसल छ है। अरू ब्युटी पार्लर खोल्न आएको छ अहिले है। भन अहिले मैले सुने त अहिले नयाँ यहाँ एउटा चाहिँ नि मसाज पनि खोलेको छ भन्छ। चाइनिजहरूको उद्देश्यमा कम्पनी खडा गरेर धेरै आफ्ना मानिसहरूलाई नेपाल ल्याउने देखिएको छ। यसका लागि नेपाली नागरिकलाई प्रयोग गरेर कम्पनी खोल्ने र उताबाट एउटा कम्पनी बराबर 25-30 जनासम्म नागरिकलाई कामदारको रूपमा भित्र्याउने प्रचलन बढेको त्यहाँका स्थानीय तथा व्यापारीहरूले अनौपचारिक कुराकानीमा बताउने गरेका छन्। पहिले चाहिँ 6-7 वर्ष अगाडि चाहिँ चाइनिज छन्, यो त डेटमा थियो। अहिले चाहिँ यो ज्यादा मेरो इलाका भनेको त्रिदेवी चौकदेखि ज्यादा चौकसम्म पर्छ। यहाँ चाहिँ नि 80% चाहिँ चाइनिज छ। चाइनिज पसल र रेस्टुरेन्ट र ह्यान्डिक्राफ्टहरू छ, उनीहरूकै छ। कम्पनी खडा गरेर चाइनिजहरूले चाइनिजलाई नै ठग्ने गरेको बताइन्छ। क्यामेरा अगाडि बोल्न नचाहेका एक व्यापारीले प्रत्येक नयाँ मानिसहरूबाट नेपाल ल्याए बापत 1 देखि 2 लाख चाइनिज रुपैयाँ लिने गरेको प्रमाण आफूले फेला पारेको दाबी गरेका छन्। यस्तै अर्का एक व्यापारीका अनुसार रातभर क्यासिनो चलाएर पैसाको कारोबार गर्न चाइनिजहरू लागि परेका छन्। सबै महिनावारी बस्छन्,
कोही 1 वर्षको लागि पनि बुक गरेका हुन्छन्। यिनीहरूको सिस्टम के छ भने आएर बस्ने, व्यापार गर्ने, पैसा लिएर जाने। नेपाली प्रडक्ट बेच्नु पाएनन् गभर्मेन्टले। यिनीहरूले अब भन्ने बेलामा चाहिँ गभर्मेन्टले 20 लाख ल्याउँछु भन्छन् यिनीहरू, अनि यिनीहरू आएर चाहिँ सबै एउटा कम्पनी खोल्दाखेरि आफ्नै कम्पनीमा 4 जना 5 जना आफ्नै मान्छे लिएर राखेपछि नेपालीलाई के फाइदा भयो। स्थानीयहरूका अनुसार रातको समयमा उनीहरूका बालबच्चाहरू सडक पेटीमा बसेर चुरोट बेच्ने काममा समेत सक्रिय रहेका छन्। घरबेटीसँग 2वटा सम्झौता गरेर ट्याक्स हाल्ने काम समेत उनीहरूबाट भइरहेको छ। 1 लाखमा घर भाडा लिएको भए 1 लाखको एउटा सम्झौता र 40,000 को अर्को सम्झौता उनीहरूले गर्ने गरेका छन्। क्यामेरा अगाडि बोल्न नचाहेका एक घरबेटीका अनुसार चाइनिजहरूले घरबाहल बापत कर छल्न उनीहरूसँग आफूहरूले 2वटा सम्झौता गरे पनि पहिलो वर्ष उनीहरूले 1 लाख भाडा दिने र दोस्रो वर्षदेखि 40,000 मात्र दिने तीतो यथार्थ आफूसँग रहेको दाबी गरे। पहिले चाहिँ 20-25 हजारमा 70 पाउने, अहिले चाहिँ 80,000, 90,000, 1 लाख लिन्छ। पहिले काश्मीरले महँगो गर्यो भन्छ, अहिले काश्मीरले भने पनि उनीहरूले बढी तिरिरहेछ भाडाहरू। अनि यो नम्बर 1 भयो। नम्बर 2 चाहिँ यहाँ ज्याठा लाइन चाहिँ धेरै जस्तो चाहिँ नि रेस्टुरेन्ट पनि म्याक्सिमम भयो। रेस्टुरेन्ट गर्दाखेरि हाम्रो समितिलाई चाहिँ भनौँ न हल मङ्गाल चाहिँ म्याक्सिमम जाम हुन्थ्यो। पहिले चाहिँ वर्षको 2 चोटि गरेर सफा गरेर पुग्थ्यो, अहिले चाहिँ हरेक महिनामा थल सफा गर्नुपर्छ। थल सफा गरेर फेरि उनीहरूसँग पैसा माग्दाखेरि पनि उनीहरूले पैसा दिँदैन। समस्या त्यहाँ छ अहिले। चाइनिजहरूको यो क्षेत्रमा व्यवसाय बढे पश्चात घर साहुलाई भने फाइदा भएको छ। सामान्य कोठा भाडा भन्दा धेरै उनीहरूले पाइरहेका छन्। तर यसको प्रत्यक्ष मारमा नेपाली व्यवसायी परेको गुनासो पनि बढेको छ। हो दशमिन्त रोचक त के छ भने महानगरपालिकाको वडा कार्यालयसँग ठमेलका सबै होटल दर्ता छैनन्। दर्ता नै नभई होटल सञ्चालन गर्दा गलत गतिविधि बढ्ने सन्तास स्थानीयमा देखिन्छ। दशमिन्त गलत गतिविधिमा संलग्न भएको आरोपमा चिनियाहरू धमाधम पक्राउ परिरहेको बेला ठमेलमा पनि प्रहरी निगरानी बढाउन जरुरी देखिन्छ। बाँकी अलग धारको यो रिपोर्ट मार्फत गैर कानुनी गतिविधिमा चिनियाहरू अब ठमेलको नामै चाइना टाउन। काठमाडौँको बुढा नीलकण्ठमा रहेको रोयल स्ट्यान्ड होटलबाट अवैध कारोबार हुने समाचार एक म्यागजिनले प्रकाशन गरेको थियो। त्यहाँ नेपाली लगानीकर्तासँग मिलेर 2 चाइनिजले अवैध कारोबार गरिरहेको समाचारमा जनाइएको छ। अनलाइनको प्रयोग गरेर ग्याम्बलिङ, म्याच फिक्सिङ र अश्लील भिडियो देखाएर चाइनिजहरूबाटै लुट्न ती चाइनिजहरू सक्रिय रहेका छन्। प्रहरीले असोज 8 गते एयरपोर्टमा 5 जना नागरिक पक्राउ गरेपछि सो कुराको रहस्य सार्वजनिक भएको हो। यता ठमेलमा होटल व्यवसायमा चाइनिजहरूको लगानी बढ्दो छ, तर सरकारी निगरानी भने त्यति देखिएको छैन। उनीहरूको चाहिँ एक्टिभिटी छ, हाम्रो ठमेल भन्दा पनि बाहिरतिर बढी छ। जस्तै अब बालाजु भनौँ, मनमेजु भनौँ, अब बुढा नीलकण्ठ छ होइन, ठमेलमा पनि छ होला त्यो होइन। अब यो सरकारले त्यो त निगरानी त गर्दैछ। मैले पनि सुन्नमा आएको अनुसार धेरै अहिले चाइना सरकार, नेपाल सरकारले चाहिँ यत्रो वाच गरिदिइरहेको छ। त्यसकारण चाहिँ के छ भने यसको चाहिँ अब कन्ट्रोल त यो मार्केट निकायबाट नै गर्छ होला। यो हाम्रो अन्तर्गत, हामी स्थानीय निकाय अन्तर्गत परेन। तर के छ भने यो साना साना जुन पसलहरू चाहिँ अहिले जुन उनीहरूले चाहिँ खोलिरहेछ त्यो कुरा चाहिँ हाम्रो अन्तर्गत पर्छ। त्यसलाई चाहिँ हामी चाँडैभन्दा चाँडै चाहिँ यिनीहरूलाई चाहिँ हामी कन्ट्रोल चाहिँ गर्ने गर्छौँ। 7 पुसमा काठमाडौँको मनमैजु, बुढा नीलकण्ठ लगायतको स्थानबाट 122 जना चाइनिज आपराधिक समूह पक्राउ परेसँगै देशमा चाइनिज खतरा बढेको छ। सुरक्षा दृष्टिकोणले काठमाडौँ उपत्यका संवेदनशील मानिन थालिएको छ। एटीएम ह्याक प्रकरणमा चाइनिजहरू पक्राउ परे पश्चात नेपालको बैंकिङ सेक्टरमा समेत यिनीहरूको नजर परेको स्पष्ट देखिन्छ। चहल पहल धेरै हुने ठमेल क्षेत्र पनि यसबाट अछुतो नहुन सक्छ। सानोतिनो प्रोजेक्टहरुमा लगानी गर्ने भनेर आउँदाखेरि ती जुन आइरहेछ उनीहरूको उद्देश्य चाहिँ एउटा, गराइ चाहिँ एउटा उद्देश्यले आएको हुन्छ, काम चाहिँ अर्को गर्ने आउँछ। जुन अहिले ठमेलमै देखिरहेको हाम्रो कुरा अनुसार पनि गरेको सानो एउटा पसल खोलिरहेछ,
तर भाडा पनि चाहिने भन्दा 20,000 को लागि 50,000, 50,000 को 1 लाख, 1 लाख को 2 लाख त्यो जुन भाडाहरू दिइरहेका छन् त्यो भने कुन उद्देश्यले दिएको उनीहरूले गर्ने देखाउने कामबाट त्यति रिटर्न हुँदैन हैन। तर नदेखिने काम यसको इन्टरनली भित्री कामहरू अर्कै नै हुन्छ जुन चाहिँ के भन्दा नाजायज हुनसक्छ। नेपालको लागि पनि इभन चाइनाको लागि पनि त्यो चाहिँ कसैदारी प्रतिकूल कामहरू पनि गरे हुनसक्छ। जस्तो 122 जना समातेको केसमा पनि के भन्दाखेरि के सुन्यो भन्दाखेरि यहाँ बसेर उतापट्टि के अरे एकल महिलादेखि लिएर धेरैलाई थ्रेट गर्ने उनीहरूसँग साटगाट मिलाएर पैसाहरू लिने यताउता पनि गरेको देखियो। एटिएम ह्याकहरू पनि नेपालमा जति पनि भयो चाइनिजहरू इन्भल्भमेन्ट देखियो। फेरि यसमा चाहिँ फेरि चाइनिज मात्र होइन यो विगतदेखि नै अब यहाँ कतिपय इन्डियातिरको पनि मान्छेहरूको के अरे लगानीहरू होला होइन। कतिपय चाहिँ के भन्दाखेरि के अरे इन्डियातिरको मान्छेहरूको पनि इन्भल्भमेन्टहरू त्यतिकै छ। बङ्गलादेशीहरूको पनि साइबर क्राइमहरूमा हामीले देखेकै हो ह्याकहरू देखिरहेको। त्यो क्रममा चाइनिजहरू पनि आएर गरेको भन्ने कुरा अनौठो चाहिँ नयाँ कुरा हो जस्तो लाग्दैन। जहाँ अनुकूल वातावरण भएको ठाउँमा मान्छेले खेल्ने त खेलिहाल्छ। ठमेल क्षेत्रमा बस्न पुग्ने केही चाइनिजहरूले थानका थान विभिन्न किसिमका मोबाइलहरू ल्याउने गरेका छन्। सानो सटरमा रुद्राक्षको व्यापार गरेर महँगो कोठा भाडा तिर्नु नै अचम्म रहेको घरसाउहरूको प्रतिक्रिया छ। ती व्यापारीहरूको व्यापारको क्षेत्र ठुलो नभए पनि घर किन्ने हैसियत बनाइसकेकाले आफूहरू छक्क पर्ने प्रतिक्रियाहरू हामी माझ उनीहरूले राखेका छन्। चाइनिजले यहाँ धेरै सब सामान किन्दैन भने पनि हुन्छ। अब भन्यो हो भने यहाँ धेरै सब चाइनिज ड्रम फुडहरू भइसक्यो। भना एउटा ह्यान्डिक्राफ्ट पनि पनि चाइनिजको माने आइसक्यो। अनि काम गर्नेहरू सबै पनि चाइनिज नै भइसक्यो। नेपालले चाहिँ कामदार कम मात्रामा छ। उनीहरूको युनिट धेरै म्याक्सिमम भइसक्यो। एक युनिट म्याक्सिमम भइसकेपछि उनीहरूले हटाउनु पनि अलिक गाह्रै होला जस्तो लाग्छ। नम्बर 2 यहाँ चाहिँ पसलहरूको घरबार धेरै महँगो भइसक्यो। नेपालले व्यापार गर्नु धेरै कठिनाइ भइसक्यो। नम्बर 3 यहाँ ढल जामले गर्दाखेरि म्याक्सिमम समस्या छ। यो लाइनमा त उनीहरूले भन्नु तपाईँले आफै हेर्नु सक्नुहुन्छ। ज्यादा लाइनमा तपाईँहरू हेर्नुहोस् नेपालमा बस्नेले नेपाली देवनागरीमा साइन नराखेको चाइनिज र इङ्ग्लिस मात्र राखेको छ। धेरै छ चाइनिज छ साइनबोर्ड पनि। कुनै बेला ज्याठा नामले परिचित यो क्षेत्र पछि अमृत मार्ग नामाकरण हुन गयो। अहिले नाम पनि हराएर गएको छ। यो टोलको नाम नै चाइनिज टाउन भइसकेको छ। यहाँ चाइनिज भाषा लगभग अनिवार्य बनिसकेको अवस्था छ। सबै चाइनिजमय भएका छन्। चाइनिज क्षेत्र भएकाले यो क्षेत्रमा युरोपियन, इन्डियन, अमेरिकन टुरिस्टहरू पनि लगभग जान छाडेको नेपाली व्यवसायीहरूको गुनासो छ। बढीमा 15 वटा होटल दर्ता भएर सञ्चालन भए पनि अन्य सम्पूर्ण डाटा वडासँग छैन। 26 र 27 वडा दुवै छुने यो क्षेत्रको 27 वडापट्टि मात्र 40 भन्दा बढी होटलहरू सञ्चालनमा रहेका छन्। कुरा चाहिँ हाम्रो धेरै पटक कुरा भइसकेको छ। यसलाई अनुगमन गर्नु पर्यो भनेर हाम्रो यो ठमेल ज्याठा मात्र होइन हाम्रो वडा त तपाईँको ठुलो छ। वहाँ बसपाकी एरिया पनि छ। त्यत्रो त्यहाँ पसलहरू छ। त्यहाँ पनि हामीले हेरेको छैनौँ कि हजुर। जो आयो मेन कुरा चाहिँ के छ भने यो गत वर्षदेखि चाहिँ घर भाडा कर चाहिँ वडामा तिर्ने भइसकेपछि उनीहरूको चाहिँ बिजनेस रिनो गर्नको लागि अनिवार्य उनीहरू वडामा आउनुपर्ने नै हुन्छ। तर के छ भने अहिले कोही आएका छैनन्। मेरो विचारमा अब यो सालभरिमा चाहिँ सबै जति पनि यहाँ दर्ता भएका चाहिँ व्यवसायहरू उनीहरू अनिवार्य रूपमा हाम्रो वडामा आउनै पर्ने हुन्छ। जसले गरेका छैनन् उनीहरूलाई चाहिँ अनुगमन गरेर हामीले अब हुन नगरपालिकासँग चाहिँ हामी केन्द्रसँग चाहिँ कोअर्डिनेट गरेर अब यसलाई स्थलगत हामीले चाहिँ अनुगमन गरेर उनीहरूलाई चाहिँ हामी अब नियममा ल्याउने चाहिँ कोसिस गर्छौँ। लगानी गर्न आएका सबै चाइनिजहरू आपराधिक समूहमा हुन्छन् भन्ने हुँदैन। तर ठमेलमा पनि बुढा नीलकण्ठको जस्तै समूह सक्रिय भएको हुन सक्छ। चाइनिज सरकार पनि नेपालमा लुकेको आशंकामा आफ्नो आपराधिक समूह हटाउन लागि परेको छ। अपराध अन्त्य गर्न यो सुवर्ण मौका हुन सक्छ। ठमेलमा त होटलदेखि अन्य व्यवसायमा चाइनिजहरूको हालिमुहाली बढ्दैछ। यति मात्र नभएर राजधानीका हरेक चोकचोकमा सस्तो बजार समेत चिनीहरूको नियन्त्रणमा पुगेको देखिँदैछ। दर्शक, हरेक सामानको 600 रुपियाँ मात्र भनेर चोकचोकमा चिनिया पसलहरू खुलेका छन्। अहिले आश्चर्य त के छ भने सियोदेखि महँगा पर्ने सामानको समेत 600 रुपियाँ भनेर भन्न थालिएको छ। तर
यस्ता बजारमा गुणस्तरहीन सामग्री बेचेर उपभोक्ता ठगिँदा समेत सम्बन्धित निकायको ध्यान गएको देखिँदैन। बाँकी अलग धारको यो रिपोर्ट मार्फत खुद्रा व्यापारमा चिनियाहरूकै प्रभाव, हरेक सामानको मूल्य 600 मात्र। हरेक सामान 600, लुगादेखि जुत्तासम्म, खेलौनादेखि इलेक्ट्रोनिक सामानसम्म। राजधानीमा हुनुहुन्छ भने तपाईहरूले पनि किन्नु भएको छ होला। चाइनिज मार्ट नाम दिएर यस्ता पसलहरू सञ्चालनमा छन्। वारेन्टी ग्यारेन्टी नभएका सामानहरू धमाधम बिक्री भइरहेका छन्। सामान बेच्नेहरूलाई भ्याइ नभ्याइ भइरहेको छ। जस्तो 99 बाट सुरु भएको त चाइनिज सामानै हो, एकताका 99 भन्थ्यो। अब हाम्रो नेपाली त्यसको बायरको नेपालीको पोइन्ट अफ भ्यू जसको लो इन्कम छ भने त लो कस्टमा कुनै पनि सामान पाउँछ भने त त्यो नेपालीहरूको लागि चाहिँ राम्रो कुरा हो। जसको चाहिँ जसले एफोर्ड गर्न सक्दैन हैन, अब 99 मा सामान पाउँछ, 400-500 रुपियाँमा कुनै सामानहरू पाउँछ भने लो इन्कमवालाले एफोर्ड इन्भेस्ट गरेर सामान पर्चेज गरेर किन्न सक्छ भने उनीहरूको पोइन्ट अफ भ्यू चाहिँ त्यो राम्रो हुन्छ। तर हाम्रो यहाँको के भन्दा व्यापारीहरूको केसमा, यहाँको लोकल इन्भेस्टरहरूको केसमा चाहिँ के भन्दा कम्पिटिसनमा चाहिँ त्यो किन हाम्रो आफ्नो रिसोर्सेसले सबै चिज हुँदैन। सामान्यदेखि भिआइपी मानिसहरूसम्मको उपस्थिति यस्ता पसलहरूमा हुने गरेका छन्। एउटै लगानीकर्ताले 5 वटासम्म पसल राखेर 600 को सामानबाट मनज्ञ आम्दानी गरिरहेका छन्। अझ चाडपर्वको समयमा व्यापार फस्टाउँदो देखिन्छ। नेपाली व्यापारीहरूलाई भने प्रतिस्पर्धा गर्न हम्मे परेको छ। बाहिरबाट कुनै मान्छेले इन्भेस्ट गर्छ, यहाँबाट आउँछ भने हामीले त खालि सामान बेच्ने मात्रै हेर्यौँ, तर त्यो सामान उनीहरूको सामान बेच्ने क्रममा कतिपय चाहिँ हाम्रो लोकल रिसोर्सेसहरू, लोकल पिपुलहरू युज भएको छ भने उनीहरूले पनि त इम्प्लोइमेन्ट, उनीहरूले पनि जब अपर्च्युनिटिजहरू त पाए नि, उनीहरूको पनि इकोनोमिक ग्रोथ हुने चान्सेस त भयो नि हैन। हो, त्यसले गर्दा चाहिँ एउटा इम्प्याक्ट के हुन्छ, हाम्रो इकोनोमीलाई सपोर्ट पनि गरिरहेको हुन्छ। बाहिरको इन्भेस्टरले यहाँ लगानी गर्दाखेरि होला प्रडक्ट उताको बेच्ला, नाफा उसले लाग्छ भने पनि त्यो बेच्नको लागि यहाँको लोकल रिसोर्सेस त युज भइरहेछ नि त। अब कुनै ठाउँमा भाडे लिएर राख्नु पऱ्यो भने त्यहाँको भाडा त आउला नि त हैन। अब अर्को साइडमा के छ भन्दाखेरि नेगेटिभ इम्प्याक्ट भन्दाखेरि त्यसले गर्दा यहाँको चाहिँ व्यापारी इन्भेस्टरहरू, लगानीकर्ताहरू, इन्डस्ट्रीलाई चाहिँ अब के फरक परेको छ भने चाहिँ त्यसको लागि चाहिँ फेरि गभर्मेन्टले, नेपाल गभर्मेन्टले चाहिँ त्यसलाई त्यही अनुसारको व्यवस्था चाहिँ गरिदिनुपर्छ ताकि उनीहरूको पनि प्रोटेक्सन होस्। विश्व बजारमा चाइनाको प्रभाव दिन प्रतिदिन बढिरहँदा नेपालमा प्रभाव नपर्ने भन्ने हुँदैन। तर प्रभाव यतिसम्म परेको छ कि तिहार जस्तो महत्त्वपूर्ण चाडमा नेपाली समाजमा माटोको दियो बल्न छोडेको छ। बिजुलीबाट बल्ने रेडिमेड चाइनिज दियोको महत्त्व बढेको छ। नेपाली उत्पादन महँगो भन्दै यस्ता 600 को सामानको प्रयोग बढेको छ। नेपाल सरकारले के गरिदिन्छ, प्रत्येक गभर्मेन्टले के गरिदिन्छ भनेर सोच, उनीहरूले प्लान प्लस पोलिसीहरू कसरी बनाउँछ, कसरी प्रोटेक्ट गर्छ भन्ने एउटा साइड हुन्छ। तर एउटा इन्डिभिजुअल पिपुलमा पनि एउटा किसिमको एउटा आउनुपर्छ कि तपाईँको भित्रैदेखि हैन, यो चिजमा यो च्यालेन्ज हामी फेस गर्न सक्छौँ भनेर आउनुपर्ने हुन्छ। त्यो किसिमको के अरे हामीलाई चाहिँ हाम्रो चाहिँ हामी कमिटेड भएर डेडिकेटेड भएर गर्न सक्यो भने होला, असम्भव भन्ने कुरा छैन, सहज छैन, तर गर्न सकिँदैन भन्ने कुरा होइन। त्यसरी लागिसकेपछि अटोमेटिकली सरकारले पनि के हुन्छ भन्दाखेरि पब्लिकले यसरी चिज आइसक्यो, यो सोचले अगाडि बढिसकेको छ भने हामीले पनि केही गर्नुपर्छ भन्ने कुरा घोडा टेकाउनु चाहिँ सकिन्छ र गभर्मेन्टले पनि गर्नुपर्ने पनि हुन्छ। अदरवाइज के भन्दा यहाँ त मल्टी पार्टी सिस्टममा त के हुन्छ त, कुनै गभर्मेन्टले गर्न सकेन भने 5 वर्षपछि उ त फेरि अर्को गभर्मेन्ट आउनुहुन्छ भनेपछि उसले राम्रोसँग काम गर्न सक्यो, सबै चिज गयो, इकोनोमी अर्थतन्त्रमा उसले टेवा दिने कामहरू गर्यो होइन, हाम्रो इकोनोमिक के अरे लाइभलीहुड सबै बढ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि अटोमेटिकली के हुन्छ भने त्यो गभर्मेन्टको पनि 5 वर्षपछि अर्को फेरि कन्टिन्युटी पनि हुन्छ हैन। त्यसैको लागि चाहिँ उसले इकोनोमिक एक्टिभिटी उताबाट पनि गर्नुपर्ने हुन्छ। तर मैले यहाँ समस्या देखेको चाहिँ के हो त भन्दाखेरि हामी आफैमा पनि, हामी नेपालीहरू पनि, पब्लिकले पनि त्यो किसिमको फिलिङ्स चाहिँ आउनुपर्छ क्या। भान्सादेखि बिछ्यौनासम्म, घरदेखि कार्यालयसम्म सबैतिर चाइनिज सामानको प्रयोग बढिरहेको छ। हामीले लगाएको लुगादेखि खाने जङ्क फुडसम्म चाइनिज वस्तुहरू नै हुन्। यसको प्रयोग नगरौँ भन्न त मिल्दैन, तर स्वदेशी उत्पादनलाई पनि प्राथमिकता दिनुपर्दछ र नेपाली व्यापारी विस्थापित हुने अवस्था आउन दिनु हुँदैन। हो दर्शकवृन्द,
लगानी गर्न आएका सबै चाइनिजहरू आपराधिक क्रियाकलापमा संलग्न छन् भन्ने हुँदै होइन दर्शक। तर चिनिया सरकारले समेत नेपालमा लुकेर बसेका आपराधिक क्रियाकलापमा संलग्न चाइनिजहरूलाई पक्राउ गर्ने सुरक्षा प्रशासनसँग सहकार्य गरिरहेकाले पनि चाइनिजहरूको बस्ती र व्यापार बाक्लिएको क्षेत्रमा चनाखो भने हुन जरुरी छ। यस सम्बन्धी थप विवरण र फलोअप रिपोर्टहरू हामी आगामी एपिसोडहरूमा प्रसारण गर्नेछौँ। अलग धारमा अलगधारलाई यदि कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन्, सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने हामीलाई यहाँले दिन सक्नुहुनेछ। हाम्रो कार्यालयको टेलिफोन नम्बर 4006536 कार्यालय समयमा बिदाको दिन बाहेक। यदि कुनै पनि बेला मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। त्यस्तै यहाँले हामीलाई इमेल मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। त्यसका लागि अलगधार इमेल च्यानल्स @gmail.com मा यहाँले हामीलाई इमेल गर्न सक्नुहुन्छ। त्यस्तै यहाँले हामीलाई ट्विटर र फेसबुकमा पनि फलो र लगअन गरेर हेर्न सक्नुहुन्छ। हस्त आजको अलगधारको प्रस्तुति यति नै। अलगधारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।